संस्कार म नारायण मिना राष्ट्र सभा तपाईलाई आज म एउटा महत्त्वपूर्ण विषय जानकारी दिँदैछु र त्यतिखेर हामी म चाहिँ दार्जुला जिल्लाको छाङ्रु स्थित नेपाल भारत सीमा क्षेत्रमा छु। हुन्छ सर, हुन्छ पारिपट्टि जुन हिउँ सहितको डाँडो यहाँ भारतीय डाँडो यहाँ तल छ खोला जुन नदी छ त्यो काली नदी, त्यो काली नदी सिमाना, यो सिमाना अब नेपालीहरू दार्चुलाबाट आउँदा भारतको दार्चुला हुँदै यो भारतीय बाटो प्रवेश गरेर आउनुपर्छ। यहाँ आउनुको लागि नेपाल तर्फबाट बाटो छैन, हिँडेर आउनु सम्भावना छैन, यदि आइहाल्यो भने 5-6 दिन लाग्छ भनेर स्थानीय जानकारी दिएको छ। अब यहाँ भारतीयहरूले जुन बाटो बनाइसकेको छ यो पारिपट्टि देख्नुहुन्छ, समग्र यो बाटो चाहिँ त्यही मानव सरोवर जाने बाटोमा जोडिन्छ, जोड्नुको लागि अहिले पारिपट्टि भारतीयहरूको गाडी पनि निर्बाध रूपमा सेनाको सहित गाडी तपाईँले त्यहाँ हिँडिरहेको छ, अरू गाडी पनि मजाले हिँडिरहेको छ। अब तपाईँलाई अर्को मैले एउटा महत्त्वपूर्ण कुरा जानकारी के दिन चाहन्छु भने त्यो पारिपट्टि जुन एउटा बिचमा हिउँ देखिएको डाँडो छ र एउटा छेउमा कुहिरो लाग्यो, यो खोलाबाट त्यहाँ बिचमा चाहिँ दुईवटा खोला आउँछ, एउटा दुवै साइडबाट आउने खोला ठुलो खोला छ, दाहिने साइडबाट आउने खोला सानो खोला छ, त्यो जुन कुहिरो लागिरहेको छ त्यो कुहिरो लागेको मुनि चाहिँ कालो पानी छ। अब यहाँनिर एउटा विवाद, यो जुन ठुलो डाँडो देखिएको छ यो पहिला चाहिँ 1962 अगाडि यो सबै नेपालको भूभाग हो। अब त्यो बेलामा जुन भारतले चाहिँ चिनसँग आक्रमण चिनसँग द्वन्द्व हुँदाखेरि चाहिँ नेपालसँग अनुमति लिएर त्यहाँ चाहिँ 17 ठाउँमा सेना भारतीय सेना राखेको रहेछ र अहिले 17 मध्ये बिचमा 15 चाहिँ हटाइसकेको रहेछ र 2 कालापानीमा अझै छ बाँकी छ। र यो डाँडो पहिला त्यो बेलादेखि नै उसले भारतले पनि यो डाँडो प्रयोग गरिरहेको अवस्था छ, नेपाली भूभागलाई अतिक्रमण गरेको अवस्था। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने यहाँ दुईवटा नदी छ, एउटा यताबाट नेपाल साइडबाट आउने नदी सानो छ, यता भारतबाट आउने अर्को साइडबाट आउने नदी ठुलो छ, र यो ठुलो नदी चाहिँ मेन काली महाकाली हो र यो उनीहरूले चाहिँ यो सानोबाट आउने खोलालाई चाहिँ महाकाली भनेर उनीहरूले दाबी गरेका छन्, जुन यो नक्कली महाकाली हो, उनीहरूले त्यही नक्कलीलाई सक्कली बनाएर अतिक्रमण गरेको अवस्था छ। जुन सक्कली महाकाली छ यो चाहिँ लिम्पियाधुराबाट आउने, यसको शिर लिम्पियाधुरा हो भने नक्कली महाकाली बनाइएको छ त्यो चाहिँ त्यसको लिपुलेको, त्यसको शिर चाहिँ लिपुलेको। अब यहाँ समग्रमा के देखिन्छ भने यहीँ प्रत्यक्ष देख्दाखेरि यो डाँडो पुरै चाहिँ भारतको कब्जामा छ, अतिक्रमण गरेर राखेको छ, उसको सेना चाहिँ यतापट्टि साइडमा जुन कालापानी छ कालापानीसम्मै भारतीयहरू आएर बसेको छ। अहिले पछिल्लो विवाद भनेको त्यो गुन्जी कालापानी हुँदै अर्को जुन बाटो स्नान सरोवरसम्म लिपु भन्ज्याङ हुँदै लगेको बाटो छ, त्यो चाहिँ भारतले पहिले अतिक्रमण गरेकै क्षेत्र हो हुन चाहिँ, तर त्यहाँ बाटो बनाइसकेपछि अझै उनीहरू चाहिँ बलियो बनेको अथवा आफ्नै जग्गा हो भने झैँ गरेर उसले बाटो बनाएपछि यो विवाद भयो र जुन त्यहाँ चाहिँ भारतीयहरूले चाहिँ नियन्त्रणमै राखेको जग्गा जग्गाबाटै बाटो बनाएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। धन्यवाद।